महाशिवरात्रि तथा 260 औं सेना दिवस के अवसर में नेपाली सेनाले विशेष समारोह का आयोजना गरिएको छ। सैनिक मंच टुडीखेल में आयोजित कार्यक्रम में राष्ट्रपति विद्यादेवी भंडारी, उपराष्ट्रपति नंद बहादुर पुन, प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड, कामुक प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे लगायत उच्च पदस्थहरूको सहभागी रहेको थियो। सो अवसर में राष्ट्रपति भंडारी सैनिक स्मारक में पुष्पहार अर्पण गरी श्रद्धांजलि व्यक्त गर्नुको साथै नेपाली सेना द्वारा अर्पण गरिएको सलामी ग्रहण गर्नुभयो। समारोहमा सेनाको हेलिकप्टरले पुष्ट वृद्धि गर्नका साथै राष्ट्रिय झण्डा र सेना दिवस 2079 लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो। त्यस अवसरमा सेनाले राइफल र तोफबाट महाशिवराती बधाई र कवाज प्रस्तुत गरिएको थियो। समारोहमा सेनाले विभिन्न रणकौशल तथा परम्परागत वेशभूषा झल्किने विविध कला नृत्य र संगीतको धुन प्रदर्शन गरिएको थियो भने कार्यक्रममा मार्च पास पिठी र तेकान्दो प्रस्तुत गरियो। सो अवसरमा नेपाली सेनाले प्रयोग गर्दै आएका विभिन्न खालका सवारी साधन उपकरण र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। राष्ट्रपति भण्डारीले नेपाली सेना सैनिक जनसम्पर्क तथा सूचना निर्देशनद्वारा प्रकाशित सिपाही 2079 वार्षिक पत्रिका र नेपाली सेनाको इतिहास पुस्तकको विमोचन गर्नुभयो। उहाँले फ्री फल जम्पमा प्रथम हुने सेनानी जगन्नाथ दनाई र दोस्रो हुने सेनानी टेक बहादुर कार्कीलाई पुरस्कार प्रदान गर्नुभयो। त्यस्तै राष्ट्रपति भण्डारीले सेना दिवस समारोहमा ब्यानर प्रदर्शन गर्नुहुने भारतीय र बेलायती सेनामा कार्यरत गोर्खा ब्यान्ड समूहमा प्रमुखलाई उपहार प्रदान गर्नुभयो। सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाइदिई आएको छ। शास्त्रीय मान्यता अनुसार शिवलाई शान्ति र सुरक्षाको प्रतीकका रूपमा लिने गरिन्छ।